नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज असार 26 गते आइतबार। विशेष गरी आज असार शुक्ल एकादशीका दिन घरमा तुलसीको बिरुवा सारेर पूजा आराधना गरिँदै बुढीगङ्गा मतगणना अपडेट। पूर्व प्रधानमन्त्री आबेको सुरक्षामा कमजोरी भएको जापान प्रहरीको स्वीकार। मुस्लिम समुदायले बकर ईद मनाउँदै आज सार्वजनिक बिदासँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। घर घरमा तुलसीको बिरुवा सारेर एकादशी मनाइँदै। बाजुराको बुढीगङ्गामा एमालेको जित, मेयरमा बानिया निर्वाचित। लमजुङमा 1 वर्षमा 60 जना फरार अभियुक्त पक्राउ। पूर्व प्रधानमन्त्री आबेको सुरक्षामा कमजोरी भएको जापान प्रहरीद्वारा स्वीकार। आबेको अन्त्येष्टि मंगलबार गरिने। मुस्लिम समुदायले बकर ईद मनाउँदै आज सार्वजनिक बिदा। अविरल वर्षाले बढायो पहिरोको त्रास। रापरपामा अर्को विद्रोहको तयारी, राणालाई पर्खिँदै असन्तुष्ट समूह। भारतीय सिमेन्ट बजार वार्षिक 1.5 अर्ब निर्यातको सम्भावना। जंगली च्याउ खाँदा दाङमा 6 जना बिरामी। चौतर्फी विरोधपछि गण्डकीका मन्त्रीले गरे बाआमाको नाममा पैसा नलिने घोषणा। अप्ठ्यारो भिरमा हर्क साम्पाङ श्रमदानमा 100औं सहभागी। एमबुद्धको शालिग बनाउन बालेनको 3 वर्षको तलब लाग्ने। दौडका क्रममा लडेर बेहोस भएका प्रशिक्षार्थी प्रहरी जवानको ज्यान गयो। गोदावरी नदी किनारमा बालकको शव फेला। मनसुनी वायुको सामान्य प्रभाव, हल्कादेखि मध्यम वर्षाको सम्भावना। र श्रीलङ्का संकट, प्रदर्शनकारीले कब्जामा लिए राष्ट्रपति निवास। अब सुन्नुहोस् पूरा समाचार। प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु हुँदैछ। 1 महिनादेखि ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरको तुलसी मठमा राखिएको दलको बिरुवा आज मठमा सारिँदैछ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिने गरिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुने गर्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्ने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्रा डाक्टर रामचन्द्र गौतम बताउँछन्। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चर्तु मासा पनि भन्ने गरिन्छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा नेकपा एमाले विजयी भएको छ। मेयरमा रामबहादुर बानिया र उपमेयरमा माया कुमारी खड्का कुमार निर्वाचित भएका हुन्। मेयरमा विजयी भएका एमालेका बानियाले 4777 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका रङ्गबहादुर खातीले 3774 मत पाएका छन्। उपमेयरमा निर्वाचित एमालेकी माया कुमारीले 4727 मत पाउँदा काङ्ग्रेसकी रिता साईले 3755 मत पाएकी छिन्। नगरपालिकाको 10 वटा वडा मध्ये 1, 2, 3, 5, 6, 9 र 10 मा वडा अध्यक्ष, खुल्ला सदस्य, महिला सदस्य र दलित सदस्य सबै एमालेले जितेको छ भने वडा नम्बर 4, 7 र 8 मा वडा अध्यक्ष, खुल्ला सदस्य, महिला सदस्य र दलित सदस्य सबै पदमा काङ्ग्रेस उम्मेद्वार विजयी भएका छन्। 30 वैशाखमा भएको मतदानमा धाँधली भएको भन्दै निर्वाचन आयोगले रद्द गरेर 23 असारमा पुनः मतदान गराएको थियो। 13659 मतदाता रहेको बुढीगङ्गामा 9128 मत खसेको थियो। लमजुङ प्रहरीले चालु आर्थिक वर्षमा मात्रै 60 जना फरार अभियुक्त पक्राउ गरेको छ। लमजुङका प्रहरी प्रमुख डिएसपी कृष्ण बहादुर कार्कीका अनुसार 45 जना पुरुष र 15 जना महिला पक्राउ परेका छन्। उनीहरू 39 वर्ष 3 महिना 9 दिन कैद र 1,36,18,196 रुपियाँ जरिमाना असुल गर्नुपर्ने अभियुक्त रहेका छन्। गत आर्थिक वर्ष 2077-78 मा 42 पुरुष र 11 महिला गरी 53 जना पक्राउ गरिएकोमा उनीहरूको असुल कैद 16 वर्ष 6 महिना 3 दिन र 3,53,350 रुपियाँ जरिमाना रकम रहेको थियो। अघिल्लो आर्थिक वर्ष 2076-77 मा 9 पुरुष फरार अभियुक्त पक्राउ गरिएकोमा असुल कैद 20 वर्ष 2 महिना 1 दिन र असुल जरिमाना 97,782 रुपियाँ रहेको थियो। डिएसपी कार्कीका अनुसार प्रहरीले फरार अभियुक्तको सूची तयार पारेर खोजी गरिरहेको छ।
जापानको दक्षिणी सहर नारामा शुक्रबार गोली हानी मारिएका पूर्व प्रधानमन्त्री सिन्जो आबेको सुरक्षामा कमजोरी रहेको जापानको प्रहरीले स्वीकार गरेको छ। नाराका प्रहरी प्रमुख टोमोआकी ओनिजुकाले सुरक्षामा समस्या भएको कुरालाई स्वीकार गर्दै बीबीसीले जनाएको छ। एक राजनीतिक अभियान कार्यक्रममा आबेमाथि गोली हानिएको थियो। घटनापछि जापान शोकमा डुबेको छ। यहाँ आज माथिल्लो सदनका लागि मतदान सुरु भएको छ। चुनावी सभामा सम्बोधन गरिरहेका बेला आबेलाई 41 वर्षका पुरुषले गोली हानेका थिए। आबेको पार्थिव शरीरलाई गृहनगर टोकियोमा राखिएको छ। उहाँको पर्सि मंगलबार अन्त्येष्टि गर्ने तयारी रहेको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले घरमै पुगेर पूर्व प्रधानमन्त्रीको पार्थिव शरीरमा श्रद्धा सुमन अर्पण गर्नु भएको छ। साथै उहाँले पूर्व प्रधानमन्त्री आबेकी पत्नीलाई भेटेर संवेदना व्यक्त गर्नु भएको छ। विश्वका शीर्ष नेताहरूले पनि आबे परिवार प्रति सहानुभूति प्रकट गरेका छन्। पक्राउ परेका पुरुषमाथि छानबिन चलिरहेको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद उल जोहा आज देशभर मनाइँदैछ। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। मुस्लिम धर्मावलम्बीहरूले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गर्दछ। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना गृह मन्त्रालयले आते जाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउने गर्दछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। बकर ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बकर ईदको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली मुस्लिममा सुख शान्ति तथा समृद्धिको लागि शुभकामना व्यक्त गर्नु भएको छ। उहाँले ईद संयमता, धैर्यता, विश्व शान्ति र भाइचाराको सन्देश दिने पूर्व भएकाले यो पर्व एक आपसमा खुशी, सद्भाव तथा शुभकामना आदान प्रदान गरी मनाउन आग्रह गर्नु भएको छ। चन्द्रपुर 3 स्थित चुरे क्षेत्रका स्थानीय बर्खा लागेपछि पहिरो खस्ने डरले त्रासमा समय बिताउने गरेका छन्। चुरेमा बस्ती बसेको झण्डै 2 दशक बढी भइसकेको छ। उनीहरू डाँडा र त्यसको फेदीमा घर बनाइसकेका छन्। ठूलो झरी पर्न साथ पहिरो खस्ने डरले रातभरि सुत्न मिल्दैन। उत्तर चुरे पहाडमा स्थानीयले घर बनाएका छन्। दक्षिण भेगमा जंगल पर्छ। पहिरोबाट जोगिन अहिले समतल जंगल क्षेत्रमा धमाधम घर बनाउन थालेका छन्। चुरे क्षेत्रको महादेव डाँडा, भोलन्टारी, इपिली घारी, अरुण बस्ती लगायतका बासिन्दा पहिरोको त्रासमा बस्ने गरेको स्थानीय सोमबहादुर गोलेले दुखेसो पोखेका छन्। चुरेमा घर बनाइसकेको 2 दशक बढी भइसक्यो। अब जाने कुनै ठाउँ छैन उनले भने। अरु त केहीको डर छैन, पहिरो खसेर मरिन्छ कि भन्ने डर हो। उनको डाँडा तल घर छ। पशु बाँध्ने गोठ पनि रहेको छ। सरकारी सेवा सुविधाबाट वञ्चित चुरे क्षेत्रका बासिन्दाको अवस्था कष्टकर बन्दै गएको छ। बस्तीमा खानेपानीको चरम समस्या छ। विद्यालय छैन। स्वास्थ्य संस्थाको अभाव रहेको छ। नगरपालिका भएर पनि यो बस्तीमा सामान्य विकास समेत पुग्न सकेको छैन। बर्खामा घर बस्दा पहिरोको डर काम विशेषले चन्द्रनिगाहपुर आउँदा चाँदी नदीले बगाउँछ कि भन्ने डर। स्थानीय कर्म वाइबाले भने त्रासमा जीवन बित्ने भयो। गत वर्ष असारको दोस्रो साता गाउँबाट चन्द्रनिगाहपुर आउने क्रममा चाँदी नदीमा आएको बाढीले वाइबालाई झण्डै बगाएन। त्यस क्षेत्रमा बासिन्दालाई औषधि उपचार, किनमेल, सरकारी कामकाज गर्न चन्द्रनिगाहपुर आउन पर्ने भए पनि बर्खामा नदी बढ्नाले आवत जावतमा समस्या हुने गरेको छ। चन्द्रपुर नगरपालिका प्रमुख सञ्जय काफ्लेले चुरेका स्थानीयलाई मानवीय सेवा सुविधाको पहुँच पुग्न नसकेको बताएका छन्। राष्ट्रिय वन र प्रमुख सञ्जय काफ्लेले चुरेका स्थानीयलाई मानवीय सेवा सुविधाको पहुँच पुग्न नसकेको बताएका छन्। राष्ट्रिय वन र चुरे अतिक्रमण गरी बसेकाहरूलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्छ। उनले भने पहिरो र बाढीको जोखिमबाट जोगाउन स्थानीय बसोबासको व्यवस्था गर्नुपर्छ। चुरे क्षेत्र अतिक्रमण गरी 2044 सालदेखि चुरेमा बस्ती बसेको हो। यो ठाउँ चन्द्रपुर नगरपालिका 3 मा पर्छ। डाँडाका केही भाग मकवानपुर जिल्लामा पर्छन्। चुरे वन क्षेत्र अतिक्रमण गरेको भन्दै जिल्ला वनले यस क्षेत्रमा कुनै पनि संघ संस्थालाई कार्यक्रम लैजान दिएको छैन। चुरे क्षेत्रमा अहिले पनि 1500 घरहरू रहेको डिभिजन वनका सहायक वन अधिकृत रामप्रसाद शाहले बताए। बर्खाको बेला पहाडमा प्राय पहिरो खस्ने गर्छ। पछिल्लो समय जथाभावी उत्खननले चुरे क्षेत्र खुकुलो भएको छ। यही कारण पहिरो खस्ने डर हुने वन कर्मचारीहरूले बताएका छन्। पछिल्लो समय चुरे अतिक्रमण गरी बसेकाहरूले राष्ट्रिय वनभित्रै पक्की घर बनाएका छन्। चुरेका भोलन्टार, अरुण बस्ती, इपिली घारी, महादेव डाँडा, स्वस्ति लगायत क्षेत्रमा अतिक्रमण भएको छ। डिभिजन वनका अनुसार 1425 हेक्टर चुरे क्षेत्र अतिक्रमणमा परेको छ। बढ्दो वन विनाश र अतिक्रमणले चुरे संकटमा परेको भन्दै वनले हटाउन प्रयास गर्दै आएको छ। तर पनि अतिक्रमण रोकिएको छैन। चन्द्रपुर 3 गैंडाटार पारी मोराङेदेखि भोलन्टारसम्म झण्डै 13 किलोमिटर चुरे क्षेत्रमा बाक्लो बस्ती भइसकेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपामा फेरि खटपट सुरु भएको छ। पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेसँगै क्षति पुगेको रापरपामा पुनः अर्को समूहले पनि नेतृत्वको कार्यशैली प्रति असन्तुष्टि जनाउँदै विद्रोहको तयारी गरेको हो। अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीलाई गति दिनु भन्दा पनि अनिर्णयको बन्दी बनाएको आरोप असन्तुष्ट समूहको रहेको छ। नेतृत्वको कार्यशैलीलाई लिएर उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री कुन्ती शाही सहित कतिपय केन्द्रीय सदस्यहरू छलफलमा जुटेका छन्। यसैगरी पार्टीका नेताहरू दिलनाथ गिरी, दिल विकास राज भण्डारी, श्याम तिम्ली सिन्हा, रामकुमार सुब्बा, दमन बस्नेत, राजाराम श्रेष्ठ, केशव श्रेष्ठ, भरत पाठक लगायतका नेताहरू पनि कसरी अघि बढ्ने भन्ने निरन्तर छलफलमा रहेका छन्। नेता दमन बस्नेतले नेतृत्वको कार्यशैली प्रति असन्तुष्टि जनाउँदै खेलकुद विभागको प्रमुखबाट राजीनामा दिएका छन्। वैकल्पिक राष्ट्रवादी शक्ति निर्माणका लागि आफूहरूले गत महाधिवेशनमा राजेन्द्र लिङदेनलाई रोजेको भए पनि अपेक्षा अनुरूप पार्टी अघि बढ्न नसकेको बस्नेतले बताए। नयाँ नेतृत्वमा विश्वास भए पनि जन्मदै निरङ्कुश जस्तो र सबैको स्वीकारी हुन सकेन। बस्नेतले भने, हामीले चाहेको कमल थापादेखि सबै अटाउने रापरपा हो, तर महाधिवेशन भएको 7 महिनामा पनि कुनै स्पष्ट संकेत देखिएको छैन। असन्तुष्ट समूहका गिरी सहितका नेताहरूले केही दिन अघि पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी लगायतसँग छलफल गरेका थिए। छलफलमा उनीहरूले अध्यक्षले सबैलाई समेट्न नसकेको गुनासो पोखेका थिए। काभ्रे लगायतका जिल्लामा सार्वजनिक कार्यक्रममा अध्यक्षले आफूहरूको अपमान गर्ने गरी अभिव्यक्ति दिएको भन्दै उनीहरूले पार्टीमा बस्न सक्ने अवस्था नरहेको बताएका थिए। केही पुराना नेताहरूको मानमर्दन हुने गरी लिङदेनले उनीहरू पार्टीमा नभए पनि केही फरक नपर्ने भन्ने सन्देश दिएको गुनासो असन्तुष्टहरूले लोहनीसँग पोखेका थिए। लोहनीले भने, असन्तुष्टहरूलाई थुमथुमाउँदै छलफलबाट समस्या समाधान गर्न आफूले पहल गर्ने भन्दै तत्काल कुनै निर्णय नलिन आग्रह गरेका थिए। सरकारले आगामी आर्थिक वर्ष 2079-80 देखि सिमेन्ट निर्यातमा 8% सम्म नगद अनुदान दिने घोषणा गरेको छ। आगामी वर्षको बजेट ल्याउँदै सरकारले आगामी वर्षदेखि सिमेन्ट निर्यात प्रोत्साहन गर्ने लक्ष्य सहित 8% नगद अनुदान दिने योजना ल्याएको हो। यो सँगै नेपालमा भारततर्फ सिमेन्ट निर्यात सुरु भएको छ। पाल्पा सिमेन्ट इन्डस्ट्रीबाट उत्पादित तानसेन सिमेन्ट भारततर्फ निकासी सुरु भएको हो। इन्डस्ट्रीले 3वटा ट्रकमा 3000 बोरा सिमेन्ट अर्थात् 150 मेट्रिक टन सिमेन्ट भारत पठाएको छ। नेपालबाट पहिलो पटक भारततर्फ सुरु भएको निर्यात भैरवा स्थित सुनौली नाकाबाट भएको बताइएको छ। वनबाट ल्याएको च्याउको तरकारी खाँदा दाङको घोराईमा 6 जना बिरामी भएका छन्। शनिबार बिहान नजिकैको वनबाट संकलन गरी ल्याइएको च्याउको तरकारी पकाएर खाएका घोराई उपमहानगरपालिका 11 खैरा बस्ने 42 वर्षीय भोला बिसी र उहाँका छोरीहरू 20 वर्षीय सोनु बिसी र 15 वर्षीय कविता बिसी रहेका छन्। त्यसैगरी घोराई 12 हापुर बस्ने 42 वर्षीय लालबहादुर बस्नेत, श्रीमती 40 वर्षीय शान्ता बस्नेत र छोरा 16 वर्षीय समीर बस्नेत बिरामी भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। च्याउको तरकारी खाएको केही समयमा नै उनीहरू बिरामी भएको प्रहरीले जनाएको छ। उनीहरू सबैको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। आफ्नै बामाको नाममा खोलिएको ट्रस्टमा करोडौं पैसा मन्त्री र पहुँचवाला नेताले बजेटबाट छुट्याएको विषयमा चौतर्फी विरोध भयो। गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठ लगायत विभिन्न पार्टीका नेताहरूले धेरै व्यक्तिका स्मृतिका ट्रस्ट प्रतिष्ठान लगायत योजना बनाएर बजेट छुट्याउन लगाएका थिए। धेरै विरोधपछि सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले उक्त बजेट उनले नलिने घोषणा गरेका छन्। उनको बाबु स्वर्गीय पुन नारायण श्रेष्ठ र आमा स्वर्गीय धनकुमारी श्रेष्ठको स्मृतिमा बनेको ट्रस्टका लागि 2 शीर्षकबाट 1 करोड छुट्याइएको थियो। 50 लाख भवन निर्माण र 50 लाख ट्रस्ट सञ्चालनका लागि विनियोजन भएपछि समाचार आएको थियो। उक्त समाचार पढेर नागरिक समाज र राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले विरोध र आलोचना गरेका हुन्। मन्त्री श्रेष्ठले हिजो आइतबार बिहानै फेसबुकमा स्ट्याटस लेख्दै उक्त बजेट नलिने घोषणा गरेका छन्। मेरो राजनीतिसँगै जनताको सेवाका लागि मेरो कर्म समाज विकासको लागि हो, गल्ती भए माफ गर्नुहोला उनले भने। गण्डकी प्रदेश सरकारको बजेटमा समावेश भएका विषयहरू सार्वजनिक भए लगतै मेरो बारेमा विभिन्न भ्रम सिर्जना भएकाले ट्रस्टको बजेटसँग जोडिएर टिप्पणी आएको छ। यसमा मेरो ध्यान आकर्षण भएको छ। उनले ट्रस्ट सामाजिक कामकै लागि विधिवत रूपमा दर्ता भएको संस्था भएकोले समाजकै काममा ट्रस्टले भूमिका निर्वाह गर्ने बताए। उनले ट्रस्ट सामाजिक कामकै लागि विधिवत रूपमा दर्ता भएको संस्था भएकाले समाजकै काममा ट्रस्टले भूमिका निर्वाह गर्ने पनि बताएका छन्।
धरान 20 मा रहेको पकुवा खोलाबाट पानी लैजान भन्दै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको अगुवाईमा यति बेला श्रमदान भइरहेको छ। विगत 4 हप्ता यता सार्वजनिक बिदाको दिन पकुवा खोलामा 100औं सर्वसाधारण नगर प्रमुख साम्पाङसँगै श्रमदानमा जुट्ने गरेका छन्। यो अभियानले धरानको वडा नम्बर 11 मा देखिने पानी अभाव टार्न सकिने सर्वसाधारणको भनाइरहेको छ। तर श्रमदानमा 11 नम्बर वडाका मात्र होइन, धरानका प्राय जसो सबै वडाका मानिसहरू त्यहाँ पुग्ने गरेका छन्। साम्पाङ आफै पाइप तान्न अप्ठ्यारो भिरमा पुगेका छन्। उनको साथमा सर्वसाधारणहरूले काम गरिरहेका छन्। हालसम्मको श्रमदानबाट मुहानमा सानो 2वटा ट्याङ्की निर्माण गरिएको छ भने झण्डै 1.5 किलोमिटरसम्म पाइप टाँगिएको छ। शनिबार पनि साम्पाङसँगै सर्वसाधारण पहिरो गएको अप्ठ्यारो ठाउँमा पाइप तान्न व्यस्त रहेका थिए। खुसीको कुरा के भने मैले जनतालाई विकाससँग जोड्न सके जस्तो लाग्छ। यो काम भनेको हरेक जनतालाई मेरो आफ्नो पनि हो भन्ने लागेको छ। यस्तो इतिहासमा कहिल्यै पनि भएको थिएन। धरानको सर्दु खोलाबाट पम्पिङ गरेर पानी तान्दा मात्रै मासिक 30 लाखसम्म बिजुलीको बिल उठ्ने गरेको र वार्षिक खर्च करोडौं हुने गरेको साम्पाङ बताउँछन्। त्यही खर्चलाई घटाउनका लागि पकुवा खोला तथा अन्य धेरै खोला खोल्साको पानी जम्मा गर्ने आफ्नो योजना रहेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले र्यापर एम बुद्धको शालिग आफ्नै तलबबाट बनाउने बताएका छन्। एम बुद्धको शालिग बनाउन बजेट छुट्याएकोमा चौतर्फी विरोध भइरहेको हुँदा शाहले आफ्नै तलबबाट शालिग बनाउने घोषणा गरेका छन्। एम बुद्धको शालिग निर्माण गर्न 15 लाख रुपियाँ विनियोजन गरिएको थियो, तर सरकारी पैसामा शाहले आफू निकटको शालिग बनाउन लागेको भन्दै आलोचना सुरु भएको थियो। अब एम बुद्धको शालिग बनाउन 3 वर्ष धेरै लाग्ने भएको छ। शाहले शालिग बनाउन 3 वर्षसम्म आफ्नो तलब दिनुपर्ने अवस्था आएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायलमा लामो दौडका क्रममा लडेर बेहोस भएका प्रहरी जवानको ज्यान गएको छ। लडेर बेहोस भएका अछामको मल्ले गाउँपालिका 6 झाडी गाउँका 21 वर्षीय प्रशिक्षार्थी प्रहरी जवान भरत बोहराको हिजो उपचारको क्रममा ज्यान गएको हो। तालिम केन्द्रका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार बोहरा गएको 22 गते 10 किलोमिटर लामो दौडका क्रममा लडेर बेहोस हुनु भएको थियो। लामो समयसम्म होस नआएपछि हेलिकप्टर मार्फत उपचारका लागि उनलाई कोहलपुर रेफर गरिएको थियो। कैलालीको गोदावरीमा एक बालकको शव फेला परेको छ। गोदावरी नगरपालिका 3 डमलामा गोदावरी नदी किनारमा अन्दाजी 7 वर्षीय बालकको शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार शवको अनुहार नचिनिने, शरीरमा कपडा नभएको अवस्थामा फेला परेको हो। शव परीक्षणका लागि सेती प्रादेशिक अस्पताल धनगढीमा पठाइएको र थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। हाल देशभर मनसुनी वायुको सामान्य प्रभाव रहेको छ। हाल गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा सामान्यतयादेखि पूर्ण बदली रही देशको बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। प्रदेश नम्बर 1 र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षा भइरहेको छ। आज आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागमा केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सोमबार पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। श्रीलङ्कामा प्रदर्शनकारीले राष्ट्रपतिको सरकारी निवास कब्जामा लिएका छन्। राष्ट्रपति गोटाबाया राजापाक्से सुरक्षित स्थानमा गएको भनिएको छ, तर कहाँ छन् भन्ने नखुलेको श्रीलङ्कन सञ्चार माध्यम डेली मिररले जनाएको छ। आर्थिक रूपमा टाट पल्टिएको श्रीलङ्कामा बढ्दो महँगी र अति आवश्यकीय वस्तुको चर्को अभाव रहेको छ। देशको विद्यमान आर्थिक सङ्कटका लागि राष्ट्रपति गोटाबायालाई जिम्मेवारी मान्दै उनको राजीनामा मागेर लामो समयदेखि आन्दोलन भइरहेको छ। यो अवधिमा प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिएपछि रनिल विक्रमसिंघे प्रधानमन्त्री बने, तर आन्दोलन रोकिएन। आर्थिक सङ्कटसँगै तनाव पनि बढ्दै गयो। शनिबार बढ्दो महँगीका साथै खाद्यान्न, इन्धन र औषधि अभावको विरोधमा र्याली आह्वान गरिएको थियो। प्रदर्शनलाई विपक्षी दल, ट्रेड युनियन, विद्यार्थी, किसान संगठन लगायतले समर्थन गरेका थिए। सरकारले भने प्रदर्शन रोक्ने उद्देश्यले शुक्रबार राति 9 बजेदेखि अनिश्चितकालीन कर्फ्यू घोषणा गर्दै नागरिकलाई घरमै बस्न भन्यो। सडकमा सेना र प्रहरी तैनात गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।